दर्शकवृन्द नमस्ते, म आशिष लुइटेल। कार्यक्रम हो अर्बिट टाइम र यसलाई अर्बिट एजुकेसनल ग्रुपले प्रायोजन गरेको छ। दर्शकवृन्द, खास गरी पछिल्लो समयमा अहिले विकिलिक्सको हल्ली खल्ली विश्वभर सुन्न सकिन्छ, देख्न सकिन्छ र हेर्न सकिन्छ। कतिसम्म भने अमेरिका यसबाट पुरै आत्तिएको यसका विभिन्न पछिल्ला प्रतिक्रियाहरूले आभास मिल्छ। अमेरिकामा पछिल्लो समयमा विकिलिक्सले यस्ता खबरहरू प्रसारण गरिरहेको छ जो विश्वभर टाउको दुखाइको विषय बनेको छ। विकिलिक्सले दावी गरेको छ कि उसँग आफ्नो 1966 देखि 2010 सम्म अमेरिकी दूतावासले विभिन्न विदेश विभागसँग गरेको पत्राचार सुरक्षित छन् र त्यसलाई क्रमैसँग सार्वजनिक गरिनेछन्। उसले भनेको मात्र होइन दर्शकवृन्द, पछिल्लो समयमा उसले हजारौं यस्ता पत्राचार सार्वजनिक गरिरहेको छ जसले एउटा महाभूकम्प ल्याइदिएको छ विश्वभर। र यतिखेर विकिलिक्सका अभियन्ता सबैको टाउको दुखाइका विषय बनेका छन्। दर्शकवृन्द, पछिल्लो समय विकिलिक्सले सार्वजनिक गरेको सूचनाका आधारमा अमेरिका आत्तिएको प्रश्न देखिन्छ। त्यसैले त यसका विदेश मन्त्री हिलारी क्लिन्टनले आफ्ना दूतावासहरूमा सम्पर्क गर्दै सम्बन्धित देशका परराष्ट्र मन्त्रीलाई सजग तुल्याउन राजदूतहरूलाई आग्रह गरेका समाचारहरू आइरहेका छन्। यही क्रममा परराष्ट्र मन्त्री सुचेता कोइरालासँग गएको बुधबार नेपालका लागि अमेरिकी राजदूत स्कट डिलिसले भेटघाट गरेर यसबारे प्रश्न पार्न चाहेका थिए। नेपाललाई विकिलिक्सको समाचार सार्वजनिकरणले के कस्तो प्रभाव पार्न सक्छ र विकिलिक्सले विश्वभरमा अहिले आफ्नो सञ्जाल कसरी विस्तार गरिरहेको छ र समाचारको सम्प्रेषण उसले कसरी अगाडि बढाइरहेको छ, एकैछिन तो जानु। इन्टरनेटको क्षेत्रमा आजभोलि विकिलिक्सको चर्चा व्यापक छ। बेला बेलामा गोप्य सूचना चुहावट गरेर चर्चामा आएको विकिलिक्स नाफारहित वेबसाइट हो। अन्य साधारण वेबसाइट भन्दा यो के मानेमा फरक छ भने कम्प्युटर प्रोग्राममा असाधारण क्षमता बोकेको व्यक्तिबाट यो वेबसाइट सञ्चालित छ। कुनै पनि मुलुकको सुरक्षा सम्बन्धी गोप्य कागजात अर्थात् केवल ह्याक गर्नु चान्चुने कुरा होइन। तर यो साइट पछिल्लो समयमा अमेरिकी परराष्ट्र नीतिका आधार रहेका 2,50,000 भन्दा बढी गोप्य कागजात अर्थात् केबल ह्याक गरेर चर्चामा छ। बिस्तारै यी केबललाई प्रकाशित गर्दै जाने विकिलिक्सले बताएको छ। यस्ता केबलमा अन्य देशमा रहेका अमेरिकी राजदूतावासबाट त्यस मुलुकका गतिविधि र सूचना अमेरिकाको विदेश मन्त्रालयलाई पठाएको रिपोर्टहरू पनि छन्। यस्ता गोप्य कागजात प्रसार मध्ये 2600 कागजात नेपाल सम्बन्धी पनि छन्। नेपाल सम्बन्धी कागजात विकिलिक्सले आजको मितिसम्म प्रकाशित गरेको छैन। नेपाल जस्तो सानो मुलुकसँग अमेरिकाको सम्बन्ध नबिग्रे पनि यस वेबसाइट प्रकरणले चीन, भारत जस्ता ठूला मुलुकहरूसँगको कूटनीतिक सम्बन्धमा भने चिसोपन ल्याउने देख्छन् परराष्ट्रविद जयराज आचार्य। अब निश्चय पनि प्रभाव त पार्छ नै, अमेरिकाको राजनीतिलाई पनि यो ठुलै चिन्ताको विषय छ। त्यसकारणले अमेरिकी सरकारले यस विषयमा केही गर्न सकिन्छ कि भनेर पहल गरेको जस्ता लक्षणहरू देखा परेका छन्। सानो सानो देश, हामीहरू जस्तो देशको सम्बन्धमा भएका कुराहरूले त त्यति ठुलो असर नपर्ला, तर अमेरिकाको सम्बन्ध त अब ठुल्ठुला देशहरूसँग छ। चीन, जापान, भारत, पाकिस्तान, इरान, अब साउदी अरब आदि तिनीहरूसँग भएका चाहिँ नि गोप्य विषयहरू उद्घाटन भयो भनेदेखि चाहिँ केही न केही अप्ठ्यारो अमेरिकी परराष्ट्र नीतिमा पर्न सक्छ। केही न केही असर अवश्य पर्छ। त्यसैले यो गम्भीर चिन्ताको विषय छ। अब मुख्यतः अब कस्ता सूचनाहरू बाहिर आउँछन् भोलि त्यसमा निर्भर गर्छ। विकिलिक्स वेबसाइटको दर्ता अमेरिकी कम्पनी भए पनि यो प्रकरणपछि यो साइट स्विजरल्यान्डमा आइसकेको छ। यसैबीच यस वेबसाइटका संस्थापक जुलियन असान्जलाई इन्टरपोलले रेड कर्नर नोटिस जारी गरेको छ। यसरी संसार हल्लाउने एउटा वेबसाइटको व्यापक चर्चाले आज सूचना र प्रविधिको महत्त्वसँगै चुनौतीलाई प्रस्ट्याउँछ। त्यसैले संवेदनशील कागजात, बैंकिङ कारोबार र गोप्य सूचनालाई इन्टरनेट सञ्जालमा भर गरेर मात्र बस्नु उपयुक्त हुँदैन। अझ हाम्रो जस्तो देशमा इन्टरनेट प्रयोगकर्ताले त हरदम सजग बन्नुपर्ने देखिन्छ। हो दर्शकवृन्द, विकिलिक्सले विश्व हल्लाइरहेको छ र परराष्ट्रविद जयराज आचार्यकै कुरालाई आधार मान्ने हो भने भारत, पाकिस्तान जस्ता हाम्रा छिमेकी मुलुकहरूको पनि अमेरिकासँगको दूरी अबका दिनमा बढ्ने देखिन्छ। अब एकैछिन नेपालको आइटी क्षेत्र कस्तो भइरहेको छ त्यो बारे जान्नतिर लागौँ।
दर्शकबिन, पछिल्लो समयमा आईटी क्षेत्रमा नेपालले विकास गरेको मान्यता पनि यसका छिमेकी राष्ट्र भारत र चीन सँगै आईटीको क्षेत्रमा अगाडि बढे पनि उनीहरू निकै अगाडि बढेको देखिन्छ। खास गरी भारतमा सफ्टवेयर र चीनमा हार्डवेयरको व्यापार यति मजाले भइरहेको छ कि यसले अमेरिका जस्तो शक्तिशाली राष्ट्रलाई समेत चुनौती दिएको छ। त्यसैले त अमेरिकी राष्ट्रपति बाराक ओबामाले आफ्नो पार्लियामेन्ट्री भाषणमा समेत भनेका छन् कि अब हाम्रो हार्डवेयरको लागि प्रतिस्पर्धी राष्ट्र भनेको चीन हो। भारतले सफ्टवेयरको मामलामा अगाडि पारेको विकास नेपालकै कारणले हो। नेपालका सफ्टवेयरका श्रमजीवी व्यक्तिहरू भारतमा जान्छन् र भारतको तर्फबाट सफ्टवेयर उत्पादन गर्छन् र बेच्ने गर्छन्। नेपालले भारतमा गएर सफ्टवेयर उत्पादन गर्दै बेच्ने, नेपालले चीनमा गएर हार्डवेयर सप्लाई गर्ने गर्दा नेपाल आफै चाहिँ अहिले कहाँ छ त? एकैछिन त्यो जानु। आज इन्टरनेट प्रविधिको आगमनसँगै सारा भौतिक सीमाहरू मेटिएका छन्। विश्वमा बढ्दो लोकप्रियता हासिल गरेको इन्टरनेटको प्रभाव नेपालमा पनि बढ्दो छ। पछिल्लो समयमा ग्लोबल भिलेजको अभिन्न अङ्ग बन्दैछ नेपाल। नेपालमा सूचना प्रविधि भनेको त्यति नराम्रो स्थिति भन्न मिल्दैन। अब हामीले जस्तो आजभन्दा 10 वर्ष अगाडि 10-12 वर्ष अगाडि चाहिँ यसलाई चाहिँ तपाईँको एउटा विलासिताको वस्तुको रूपमा लिन्थ्यो कम्प्युटर र इन्फर्मेसन टेक्नोलोजी भन्ने। आज चाहिँ तपाईँको बेसिक आवश्यकता भइसकेको छ। त्यसले गर्दाखेरि नेपालको स्थितिमा जति पनि विश्वमा यसको विकास विस्तार भइरहेछ, प्रयोगको हिसाबमा यसलाई चाहिँ अनुसरण गर्ने हिसाबमा चाहिँ हामी त्यति धेरै पछाडि त छैनौँ। तर हाम्रो चाहिँ सबभन्दा समस्या कहाँ छ भन्दाखेरि हाम्रो जति पनि ग्याप छ एजुकेसन र एजुकेटेड र नन एजुकेटेड मान्छेको बिचमा, त्यो एजुकेसन ग्यापले गर्दाखेरि हामीले प्रविधिको पहुँच चाहिँ हाम्रो गाउँले भरिएको देश भनेर भन्छौँ, यसमा चाहिँ पुर्याउन अलिकति गाह्रो चाहिँ छ। यद्यपि सूचना प्रविधिको क्षेत्रमा नेपाल भर्खर बानी सरिरहेको अवस्था हो। भर्खरै सार्वजनिक एक तथ्याङ्क अनुसार नेपालमा इन्टरनेट प्रयोगकर्ताको संख्या हाल करिब 15 लाख पुगेको छ र वर्षेनी यो संख्या बढ्दो क्रममा छ। अधिकांश नेपाली इन्टरनेट प्रयोगकर्ताले सोशल नेटवर्किङ साइटहरूमा पहुँच बनाएका छन्। सोशल नेटवर्किङ साइटमा पनि फेसबुक, ट्विटरको लोकप्रियता नेपालमा बढेको छ। नेपालमा अहिले फेसबुकका प्रयोगकर्ता 6 लाख पुगेका छन्। रमाइलो त के छ भने यति धेरै प्रयोगकर्तामा करिब 50% प्रयोगकर्ता युवा छन्। फेसबुकको साथै गुगल, याहू जस्ता सर्च इन्जिनको लोकप्रियता पनि नेपालमा बढ्दो छ। सूचना र प्रविधिको महत्वलाई बुझेर होला सरकारले पनि सार्वजनिक विद्यालयमा एक विद्यार्थी एक ल्यापटपको अवधारणा ल्याएको छ। कार्यान्वयन र यसको परिणामको अवस्थामा प्रश्न चिन्ह खडा नगर्ने हो भने सरकारको यो नीति स्वागत योग्य छ। तर आईटीतिर त्यति चासो नराख्ने नेपाली राजनीति र कर्मचारी प्रशासनले यसलाई कसरी उपयोगी बनाउँछ त्यो त भविष्यमा हेर्नुपर्ने हुन्छ। समग्रमा आईटी क्षेत्रले आज नेपालको सूचना प्रवाह प्रविधि र अर्थतन्त्रमा ठूलो सुधार ल्याएको छ। एउटा दृष्टिकोणमा यसले सूचना अधिकारको रक्षा गरेर नेपालीहरूमा जनचेतना फैलाउने काम गरिरहेको छ भने अर्कोतर्फ रोजगार र व्यवसायको अवसर प्रदान गरेर यसले देशमा आर्थिक विकास र स्वतन्त्रताको नयाँ लहर ल्याएको छ। तर यति धेरै महत्व हुँदाहुँदै पनि सूचना र प्रविधिको विकासमा उत्तिकै चुनौतीहरू छन्। पछिल्लो समयमा बढ्दै गएको इमेल थ्रेट, पोर्नोग्राफी, ह्याकिङ जस्ता समस्या यसका चुनौती हुन्। पछिल्लो समयमा बढ्दै गएको साइबर अपराध पनि यसको चुनौती नै हो। थ्रेटहरू भनेको तपाईँको धेरै जसो फिसिङलाई चाहिँ झुक्क्याएर चाहिँ इमेलहरूमा या वेबसाइटहरूबाट गएर चाहिँ झुक्क्याएर चाहिँ कुनै किसिमको आइडेन्टिटीहरू चोर्ने या पैसाहरू चाहिँ लुट्न खोज्ने, जस्तो कि तपाईँलाई एउटा मेल आउँछ कि तपाईँलाई चिट्ठा पर्यो भन्छ, या कसैले भन्छ कि तपाईँलाई इमेलमा आउँछ म फलानु चाहिँ कर्नलको छोरी हुँ या छोरा हुँ, यस्तो पैसा मेरो ब्याङ्कमा छ, तपाईँको ब्याङ्क एकाउन्ट बनाउनुहोस्, म तपाईँसँग बिजनेस गर्न चाहन्छु। यो झुक्काउने कुराहरू। यसले गर्दा तपाईँको ब्याङ्कको डिटेल पठायो भने भोलि त्यसमा डेबिट पनि हुनसक्छ, पैसा तपाईँको त्यसमा घट्न सक्छ। त्यसकारण यस्तो किसिमको एउटा फिसिङ भयो। अर्को तपाईँको चाहिँ सोसियल इन्जिनियरिङ, कसैले तपाईँसँग च्याट गरिसकेर तपाईँलाई एउटा विश्वासमा लिएर सबै कुराहरू पत्ता लगाउन सक्ने। त्यस पछाडि तपाईँको त्यस्तो यस्तो थ्रेडहरूमा अरू चाहिँ तपाईँको
यो एटिएमको पिनहरू चोर्ने यस्तो किसिमको कुराहरू पनि अहिले चाहिँ जो 2-3 वटा कुराहरू आइरहेछ। समग्र रूपमा इन्फर्मेसन सेक्युरिटीको थ्रेट नेपालमा पहिलाभन्दा धेरै नै बढिरहेछ। यी चुनौतीका बावजुद पनि आईटी क्षेत्रमा थुप्रै सम्भावनाहरू छन्, तसर्थ सबैले यसको उपयोग र विकास गरी देशको अर्थतन्त्र र सूचना प्रविधिमा एक नौलो आयाम भित्राउनु पर्दछ।